फाइनली हामीहरु पोखरा पनि आइसके छौ है हामीहरु चाहिँ लेक साइड को वरिपरि बस्दै छौ अनि ठ्याक्कै हामीहरु अहिले यो होटल फेभर सुट्स मा आइसके छौ यहाँ अब हाम्रो रूम रेडी हुँदैछ एकछिन मा रूम मा गएर फ्रेश भएर अनि हामीहरु टक्क लाएर लेक साइड तिर जान्छौ चाहिँ अब जाँदै छौ हाम्रो रूम तरफ ल ब्रदर जाउ जाउ सबभन्दा माथि भ्यू हामी ल यो है त हाम्रो होटल अब हामीहरु जाँदै छौ हेर्नु कस्तो छ आजको टायर्ड भएछ यसमा चाहिँ हाम्रो अन द वे टु फेवर लेक है त फ्रेस भइहालौँ यो चाहिँ फर्स्ट फ्लोर होइन यो फर्स्ट फ्लोर छ ओके यो एक भयो होइन यो 203 203 4-5 ए त्यसो भए यो लिँदा पनि भयो त 4 ल यहाँ चाहिँ धानी रहेछ खोइ कुन लिने रोक्ने हेर सरी चाहिँ पोखराको भ्यू हेर्नु त्यहाँ चाहिँ लेक छ होइन फेभर लेक हामीहरू त्यहाँ जान्छौँ अहिले अनि यो चाहिँ भ्यूहरू यस्तो छ ल हेरौँ कस्तो दामी छ जोस् अब सनडाउन भन्ने रेस्टुरेन्टमा जाँदैछौँ है अनि ठ्याक्कै बाटो चाहिँ यो हो ल गाइस कमेन्ट डाउन बिलो है पोखरामा पठाऊ र इन्ट्राइट छ कि छैन दाइ तपाईँ के भन्न चाहनुहुन्छ पोखरामा पठाऊ इन्ट्राइट छ कि छैन पोखरा जस्तो ठाउँमा नहुने कुरै आउँदैन यार पोखरामा पठाउँछ कि छैन भन्नुभयो नि ल के छ तपाईँ पठाऊ र इन्ट्राइट त हुनुपर्छ नि त यहाँ होइन र ए ल ठिक छ पठाउँछौँ होइन ठुलो ट्याक्सी चाहिने भयो हामीहरू 6 छौँ टोटल सब यहाँ पुच्छे पुच्छे ट्याक्सी मात्र मैले देखिरहेको छु कुनै ठुलो ट्याक्सी चाहिँ छैन हामी 3 चाहिँ अर्को ट्याक्सीमा जान लाग्छौँ यहाँ लेट सी ट्याक्सी छ कि अब केसमा जाने हो अर्को ट्याक्सी पनि आइसकेको छ है ल यो ट्याक्सीमा जाउँ ल म अगाडि बस्छु आउनु गाइस अगाडि बस्छु म चाहिँ है पोखरा घुमाउनु आज कस्तो रहेछ सो हामीहरू ट्याक्सीमा पइसक्यौँ अब जाँदैछौँ जाँदा पनि कहाँ छ हजुर कहाँ रे बहिनी कहाँ हो पछाडि जाँदा त्यहाँ जाउँ न सुन्दाउन बल्ल पोखराको भ्यू आउँछ मेरो क्यामेरामा पछाडिको गाडी हो कता जाने एकदम मेन पोइन्टमा लिएर जाने ए सनडाउन रेस्टुरेन्ट के हो रे सनसेट होइन सनडाउन अँ सनडाउन पुरा हेरिहाल यहाँ दुईजना पोखरा को आइसक्नु भयो पहिला सब थाहा छ यहाँको बारेमा ल ठिक छ बधाई छ गाइड गर्नु है त बाटो बिर्स्यो नि फेरि तपाईँ रेस्पोन्सिबिलिटी हो ल ठिक छ ल गाइस अब हामी हाम्रो गाइड पछाडि बसिरहनु भएको छ अगाडि छौँ सानो तिम्रो गाइड काम चलाऊ गाइड जाने यहाँबाट राइटको होइन अन्नपूर्ण केबल गार्डको छ है त एक किलोमिटर
तपाईलाई फालेर हेर्छु त्यहाँ सानो गाडी के त्यो टायर टायर हुन्छ नि त्यो टायरमा डाङ्नु बगी होइन डेजर्ट सफारीमा यो गोकार्ड भनेको सानसानो टायर हुन्छ नि ए द बिच यो पनि बाहिरबाटै आएर खोलेको रेस्टुरेन्ट हो यो द बिच सब उतैबाट रहेको मेरो साथीको नि रेस्टुरेन्ट छ नि यहाँ तर मलाई नाम चाहिँ थाहा छैन यतै पोखराको साइडमा छ त्यो खत्रै हो अन्त केही थाहा छैन पोखरा यो त मेरो भनौँ न फर्स्ट टाइम जस्तै हो यो चाहिँ दुनाटपरी पुरानो रेस्टुरेन्ट हो यो ए दुनाटपरी रेस्टुरेन्ट पनि देखेँ हामीले कोको बिच नाम चाहिँ मलाई थाहा छैन पोखरामा पो रहेछ त ठाउँ त यार स्वर होइन साइनो किचन हो यार कस्तो है रेस्टुरेन्ट देखेर भोक लागिसक्यो मलाई त बहिनी फोटो सोटो मारौँ भोलि रेस्टुरेन्ट देखेरै भोक लागिसक्यो मलाई यार ओ माई गड ग्रिस जस्तै रहेछ त्यो त ल गाइस हाम्रो त सानो ग्रिस आइपुग्यो है ओहो ल यो पुरा यहाँ आई थिङ्क यो फिस माछाहरू माछा प्लान लास्ट पोइन्ट ए आइसक्यो रहेछ तिनीहरू ल हाम्रो रेस्टुरेन्ट चाहिँ ठ्याक्कै त्यही हो है त सनडाउन रेस्टुरेन्ट ग्रिसको सनडाउन रेस्टुरेन्ट है त गाइस अनि यो चाहिँ हाम्रो फेवा लेक भन्छ नि त्यो अर्को हातवाला चाहिँ ऊ यता अर्को मलाई धन्यवाद यो चाहिँ जियोस् एकदम कर्नर लास्टतिर रहेछ है त्यो रेस्टुरेन्ट सनडाउन रेस्टुरेन्ट भन्ने ठाउँमा हामी आइपुग्यौँ चाहिँ भइहाल्छ ल त्यो मेरो स्कुटी हो भाइ पैसा पर्छदेखि चाहिँ 1000 रुपियाँ सस्तो डिस्काउन्ट आई गिभ यु डिस्काउन्ट गाइस यहाँ चाहिँ हाम्रो फोटो एन्ड भिडियो सुट भइसक्यो है अब हामीहरू चाहिँ यहाँबाट जान्छौँ यो चाहिँ हेरिहालौँ ठाउँ कस्तो छ दामी छ यहाँको एम्बियन्स चाहिँ खत्रै छ है कस्तो स्विमिङ पुल भएको छ अब हामीहरू यहाँबाट लाग्छौँ छिटो छिटो